नमस्कार, सत श्री अकाल। काठमाडौँको रानी पोखरी परिसरबाट सेवक प्रकृति सेवा प्रतिष्ठान नेपाल, यहाँ हाम्रो नेपालकै राष्ट्रिय र अन्तर्राष्ट्रिय ख्यातिप्राप्त सफाई अभियन्ता, सफाईका नायक श्री राजमान मानवजीद्वारा विगत एक महिना पुष चार गतेदेखि माघ एक गतेसम्म माघ चार गतेसम्म सफाईको कार्यक्रम अन्तर्गत यहाँ उहाँले आफ्नो टेन्ट लगाएर बकायदा आफ्नो कार्यविधि कार्य गर्ने तरिका अनुसारले टेन्ट लगाएर यहाँदेखि शहीद गेटसम्मको लागि सफाई अभियानको रूपमा निरन्तर कार्य गरिरहनु भएको छ र यो कार्यक्रम आउँदो माघ चार गते समापन गरिनेछ। त्यसको लागि विभिन्न जनचेतना, जनजागृति, घर दैलो, घर पसल, विभिन्न कार्यालय, सरकारी कार्यालय, विभिन्न प्राइभेट कार्यालयहरूलाई, निजी कार्यालयलाई उहाँहरूले बोधार्थ पत्र पनि पेश गरिसक्नु भएको छ। सबै जनतालाई हार्दिक अपिल गर्दै फोहोर नगरौँ र सफा गरौँ, पहिला फोहोरै नगरौँ भन्ने महान उद्देश्य, महान सन्देशका साथ यो कार्यक्रम सुरु गर्नुभएको थियो र अब यो कार्यक्रम समापनको ओर छ र चार गते, माघ चार गते यो वृहत कार्यक्रमको साथ यो समापन हुनेछ। नमस्कार राजमान मानवजी, स्वागत छ। तपाईँले आफ्नो कार्यक्रमको लागि जुन योगदान गरिरहनु भएको छ देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा, नेपाललाईको चिनारीको रूपमा, एउटा सफाई अभियन्ताको रूपमा तपाईँले जुन काम गरिरहनु भएको छ त्यसको लागि धेरै धेरै बधाई, धन्यवाद। तपाईँ यसरी निरन्तर काम गर्दै पुरा देश र विश्वलाई सफा गर्दै हिँड्नुहोस् भन्ने हाम्रो शुभकामना छ। तपाईँ आफ्नो तर्फबाट केही दुई शब्द राखिदिनुहुन अनुरोध गर्दछु। हस्त, नमस्ते सबैलाई र हजुरलाई धन्यवाद। र हाम्रो प्रकृति प्रेमी समाज, यो वीरगन्जको हाम्रो अध्यक्षज्यू अथवा जसपाल सिंह, उहाँ एक किसिमको सामाजिक कार्यमा अथवा यो वातावरणलाई जोगाउँ भन्ने हिसाबले नेपालको विभिन्न ठाउँहरूमा सबै नै लागिरहनु भने उहाँ हजुरलाई धेरै धेरै धन्यवाद। आज हामी यो ठाउँमा यो पुष चारदेखि माघ चारसम्म एक महिना यो रत्न पार्क अथवा रानी पोखरी वरिपरि सफाई प्लस अब सफा भएपछि फोहोर नगरौँ, सफाको लागि फोहोर नगरौँ भन्ने अभियान चाहिँ हामी यहाँ चाहिँ सञ्चालन गरिरहेका छौँ। यो कार्य कस्तो भन्दाखेरि हामी बिहान छ बजेबाट 10-12 जना भोलिन्टियरहरू आउनुहुन्छ, 6 बजेदेखि 9 बजेसम्म बढार्छौँ, त्यसपछि फेरि हामी चाहिँ 12 बजेबाट 3 बजेसम्म बढार्छौँ रत्न पार्क एरिया, फेरि हामी चाहिँ राति 8 बजेदेखि 10:30 यही एरियामा फेरि हामी बढार्छौँ 10-12 जना। यसरी हामी एक किसिमले यो ठाउँ नेपालकै सेन्टर भएको कारणले, यो ठाउँ नेपालको सबै विश्वले नै चिनेको कारणले, यो ठाउँ एउटा सफा राख्न सक्यो भने यो नेपालै सफा देखिने भएको कारणले, यो ठाउँलाई मेन फोकस गरेर राज्य निकाय जनताहरू सबैसँग हाम्रो अपिल, यो ठाउँमा अबदेखि हामीले फोहोर नगरौँ, यसको लागि हामी राज्यसँग एउटा प्रस्तावना गर्दैछौँ। यो जमलदेखि सहित गेटसम्म यो राउन्ड चाहिँ हामीले सबै कसैले फोहोर गरेको खण्डमा 1 रुपियाँ जरिवाना गरौँ अथवा उहाँलाई 1-5 मिनट उभ्याइदिउँ भन्ने हामी सबैसँग यो सामाजिक प्रस्ताव, सामूहिक प्रस्ताव चाहिँ राख्दछौँ राज्यसँग पनि, निकायसँग पनि। त्यसकारण यो जुनै ठाउँमा पनि हजुरहरूले हेर्नुहोस्, आज विश्वका सबै फोहोर सफा मुलुकहरूमा जहाँ पनि त्यहाँ चाहिँ फाइनको सिस्टम छ, त्यहाँ चाहिँ दण्डको सिस्टम छ। त्यो कारण के भन्दाखेरि उहाँहरू यो नेपालमा आए पनि फोहोर गर्दैन, कुनै पनि ठाउँमा आए पनि फोहोर नगर्ने भए पनि एक किसिमको जनतामा त्यस किसिमको एउटा सजगता होस्, ए समाजमा फोहोर गर्नुहुन्न भन्ने उहाँहरूको चाहिँ एउटा मान्यताको लागि, सबै जनतालाई झकझक्याउनको लागि उहाँले एक किसिमको सबै ठाउँमा, सबै देशमा, आज सफा देशहरूमा कसैले फोहोर गरेकोमा दण्ड जरिवाना छ, हाम्रो नेपालमा पनि दण्ड जरिवानाको चाहिँ राख्नुपर्छ भन्ने हाम्रो धारणा हो। किनभने समाजलाई सुधार्नको लागि एउटा चेतना पनि चाहिन्छ र राज्यको एक किसिमको चाहिँ सिस्टम पनि चाहिन्छ र हामी जनताको पनि त्यसमा चाहिँ सहभागी चाहिने भएको कारणले सबैलाई हामी चाहिँ यो आउने यो 4 गते बिहान 8 बजे हाम्रो यो शहीद गेटबाट जमलसम्म यो 2 पेटीमा 2 राउन्ड हामी 15-15 फिटको ग्यापमा एक एकजना बसेर यो हामी चाहिँ 15-20 मिनटमा यो रक्तमार्ग यो एरिया सफा गर्ने कार्यक्रम छ। त्यसमा हजुरहरू सबै सहभागीलाई पनि हामी
विनती करना चाहन्छौं हजुरहरुलाई धेरै धेरै धन्यवाद नमस्ते धन्यवाद छ तपाईलाई तपाईको यो उद्देश्य र मिशनले सार्थकता पाओस् मेचीदेखि महाकाली लगायत देश विदेश अरु पनि अन्य ठाउँमा तपाईले गरेको कामको सराहना हुँदैछ र तपाईको जय जयकार हुँदैछ यही क्रममा वीरगंज हाम्रो औद्योगिक नगरी हाम्रो आफ्नो प्रदेश नम्बर 2 को एउटा आर्थिक राजधानी राजधानी पनि छ त्यहाँ पनि तपाईलाई समय समयमा हामीले निमन्त्रण पठाएका छौं र अब यसपाली पनि तपाईलाई फेरि पुनः वीरगंज आइकन वीरगंजलाई सफा गर्नलाई हाम्रो साथ दिनुहुन सादर अनुरोध गर्दछु धन्यवाद